सन्नी लियो नि पानीबाट निस्किदा है थ्याङ्क यू सो मच फर 400 सब्सक्राइबर है 400 सब्सक्राइबर अनि यो चाहिँ मैले स्ट्रगल गरेर कमाएको भनौँ न होइन एक वर्ष लाग्यो मलाई त्यो 400 पुऱ्याउनु हामीले अब टक्क भोक लगाइरहेको थियो अनि चाउचाउ र यहाँ एउटा केरा खाए यति खान्छौँ सो हे गाइज वेलकम ब्याक टु माई न्यू ब्लग इट्स मी अभिषेक नेपाली आई होप तपाईँलाई पनि सन्चै होला मलाई पनि एकदमै सन्चै छ गाइज है अनि आज चाहिँ रक्षाबन्धन है अनि सबैलाई ह्याप्पी रक्षाबन्धन है अनि सबैले बान्नुभएको होला अनि मैले पनि यी बाँधेँ मैले आफ्नै बहिनीको त होइन हुन्छ नि त मामाको छोरीको चाहिँ हातबाट चाहिँ यो चाहिँ बाँधेको आफ्नो बहिनी चाहिँ अब इन्डियामा छ नि त अनि लास्ट मिस गरिरहेको छु अनि सो अहिले चाहिँ म कहाँ हिँडेको भने मेरो सिद्धार्थ भन्ने साथी थियो नि त 10th क्लासमा हुँदा अनि हो तिनलाई चाहिँ म भेट्न हिँडेको मतलब भेट्नै भनौँ न भेट्न हिँडिरहेको छु अनि अस्ति नै मैले क्यालकुलेटर ल्याएको थिएँ होस्टेल जाँदाखेरि क्यालकुलेटर अनि म्यानुअल अनि बुक्सहरू पठाइदिइरहेको थिएँ मेरो थिएन नि त अनि त्यति बेला चाहिँ पठाइदिइरहेको थिएँ अनि हो त्यही चाहिँ के अरे क्यालकुलेटर मात्र लिएर हिँडेको छु तिनलाई टक्क दिन्छु भनेर म्यानुअल चाहिँ ती 10का केटाहरूले ल ती थिएँ नि त एकजना के भन्छन् तिनको नाम ए नामै बुझ्छ मैले थाइ एकजना थिएँ होस्टेलमा नि त अनि हो तिनले चाहिँ लगेँ यो म्यानुअल अनि बुक्स चाहिँ त्यहीँ छ अनि मैले चाहिँ एउटा त्यो उस मात्र क्यालकुलेटर मात्र ल्याइदिएको छु अनि क्यालकुलेटर चाहिँ दिन्छु अनि त्यसो अनि यसो चाहिँ हामी स्विमिङ पनि गर्छौँ भन्ने सोचिरहेको छौँ अब के हुन्छ अनि क्रिसलाई बोलाएको होइन अब आएन त्यसको नोटबुक गर्नु छ अरे त्यसले होइन गर्नु त मैले पनि छ तर अहिले चाहिँ मैले गरिरहेको छैन अनि त्यसले अनि नोट गर्नु छ अरे त्यसले अनि त्यो आएन ठिकै छ अब म एक्लै हिँडिरहेको छु अनि लास्ट गर्मी चाहिँ लास्टै भइरहेको छ क्या अनि त्यही भएर यही बेलामा स्विमिङ पनि गर्छु भन्ने सोचेर चाहिँ हिँडेको अनि टक्क सिद्धार्थ चाहिँ त्यहाँ तलतिरको होटेलमा आएर चाहिँ बस्छु भनिरहेको छन् अनि टक्क जान्छु फेरि तिनी चाहिँ भोलि पोखरा जाने के तिनीहरूको कलेज छ नि त अनि आज रक्षाबन्धन भएर आएको होला नि गाउँमा रक्षाबन्धन पनि त आज अनि त्यही भएर चाहिँ आएको होला नि अनि अब चाहिँ टक्क जान्छु अनि गएर चाहिँ टक्क भेट्छु अनि यस्ता उता कुरा हुन्छ नि त अब धेरै भयो नभेटेको साथीहरूलाई अनि टक्क अनि तिनलाई एउटा यस्तो कुरामा चाहिँ यस्तो ढुट्टो गाली गर्नु मन छ अनि त्यो पनि गर्छु अनि टक्क अनि अब साथीहरूको कुरा हो हुन्छ नि त अब धेरै हुन्छ अनि त्यो गरिन्छ टक्क लाएर अनि लास्ट मिस गरिरहेको छु केटा तिमी सबलाई हुन्छ नि त हाम्रो केटाहरूलाई अब केटीहरूलाई मिस गर्ने अनि फेरि अब अर्कै अर्कै सोच्ला नि होइन केटीहरूलाई होइन केटाहरूलाई चाहिँ लास्ट मिस गरिरहेको छु मेरो हाम्रो क्लासको 14 केटाहरूलाई होइन मिस यु केटा हो अनि एन्ड आई लभ यु केटा हो होइन अनि त्यो लास्ट थियो यार खतरा तिमीहरू जस्तो साथी पाउनु त कसम खतराको कुरो हो केटा हो यार जो कोहीले पाउँदैन तिमीहरू जस्तो साथी जो मैले पाएको छु होइन अनि जो क्रिस पनि छ है अनि अरू चाहिँ केटा चाहिँ कोही कता हुन्छ नि त कोही पढाइले अनि कोही अब घरको स्थितिले चाहिँ कोही कोही अब धेरै टाढा भइसक्यो नि त त्यही भएर यिनी पनि सिद्धार्थ पनि अब पोखरा जान्छन् भोलि अनि सो हुन्छ नि त एक्लो फिल भइरहेको थियो अनि धन्न केटाहरू चाहिँ कलेजमा चाहिँ 4 चाहिँ भइयो हाम्रो त्यो जनता माविमा चाहिँ नत्र चाहिँ लास्ट एक्लो फिल हुन्थ्यो क्या अनि म चाहिँ जाने चाहिँ पोखरा नै भनेको पोखरा नै जान्छु भनेर भनिरहेको थिएँ अनि के भयो भने चाहिँ म होस्टेल गएँ नि त अनि होस्टेल गएर चाहिँ अलिकति पैसा चाहिँ अलिकति लस भयो अनि त्यही भएर चाहिँ म चाहिँ पोखरा नगएको नत्र त्यो 29-30 हजारले त म पोखरामा त होइन टक्क ग्यास यताउता ग्यास चुलो कोठा रुम होइन रुमसुम खोजेर बसिसक्ने थिएँ अनि सो अब केही छैन यो वर्ष यहीँ पढ्छु अनि मिल्यो भने अर्को वर्ष पनि पढ्छु नत्र अब अर्को वर्ष चाहिँ म हुन्छ होला छुट्टै प्लान अनि सो अहिले चाहिँ त्यो भन्दिनँ अनि सो अब चाहिँ आउन लागिसक्यो धेरै छैन अब अनि हात चाहिँ लास्टै गल गाइज है किन यो हात चाहिँ लास्ट दुख्छ कि ब्लग गर्दाखेरि अनि सो त्यही हो अब चाहिँ जाम अनि तिमीसँग टक्क भेटेपछि अनि कुरा गर्छु क्यालकुलेटर चाहिँ साइन्टिफिकली त्यो ए मैले प्रनाउन्सिएसन गर्न नजानेको यही हो क्यालकुलेटर अब बुझ्दिनँ अब जानिनँ त अब के गर्ने प्रनाउन्सिएसन गर्ने
यस्तो छ इङ्ग्लिस गाइज, अब मेजर इङ्ग्लिस लिएर पढेको मान्छु, यस्तो छ, गाह्रो छ यार। ल सो अब चाहिँ टक्क जान्छु अनि तिमीलाई भेटेपछि चाहिँ अनि आउँछु है त। ल गाइज हामी चाहिँ खोलामा आइसक्यौँ, देख्न सक्नुहुन्छ यहीँ अब पौडिने हामी। अब भिडियो सिडियो गर्न चाहिँ फेरि पाउँदैन मलाई, अब यस्तो छ, अब खोला पनि नाश गराइरहेको छ अनि अब चाहिँ सिधै नुहाउँछौँ र अनि भेट्छौँ मलाई सायद। अब भिडियो गराउने त्यस्तो वातावरण चाहिँ छैन होइन, अनि सो त्यही अब त्यही टक्क लाग्छ जान्छ तिनीहरू चाहिँ त्यहाँ के गर्दैन अनि अब त्यही टक्क नुहाउँछौँ अनि त्यसपछि चाहिँ अनि माथि जाने बेलामा चाहिँ भेट्नु पर्ला। अब त्यस्तै छ के गर्नु होइन, फेरि मोबाइल लैजाने फेरि भेट्ला अनि सो अब एकछिनपछि भेटौँ भाइ त। ल सो अहिले चाहिँ हामी पौडिँदैछौँ है, अनि तिनीहरू चाहिँ उहाँ पौडिँदैछन्, पौडिनु पौड्यौँ माथिबाट हानु ल गरेन, मैले चाहिँ भिडियो पनि गराएको छैन कि। ओ माथि चाहिँ नचाउँ के नचाउ, कसरी त्यत्तिकै ठिक छ कि, मैले सक्दिनँ यार। ओ चेडी हामी फाल्देऊ, चेडी फाल्देऊ, यहाँ थिमाउने यहाँ थियौँ ध्यान अलि उस छ कि, सो मेरो चाहिँ साउन्ड नआएको होला होइन, अब एडजस्ट गरिदिनुहोस् के भनौँ है। अब यति छ, गराउँदिनँ भने चाहिँ त्यही पनि अब गराएँ दाल चाहिँ के अरे उस छ यस्तो है, देख्न सक्नुहुन्छ स्विमिङ गर न आऊ। सो तिनले चाहिँ अब स्विमिङ गर्ने यहाँबाट हाम फाल्दैन खतरा तरिकाले, गहिरै छैन भन्छ नि यार त्यत्रो यार, म सक्दिनँ हो त्यो बबल बबलमा खतरा मजा आउँदो रहेछ, अघि म पनि गएको गाइज। आमा टोक्ने उल्टो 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 पानीले बगाइदिन्छ कि, अब आऊ तिमी, अब म जान्छु खतरा तरिकाले, अब चाहिँ म जान लाग्यो भिडियो नै गराउ न, म मरे त के भएर एडिट गरेर हालिदेऊ ल, छुनै पर्दैन फेरि यहाँ छुने अनि बिग्रेला म काट्छु खाना पनि बस्यो डुबे डुबे ऊ यो ढुङ्गाबाट जाऊ क्या, यो ढुङ्गाबाट यो ढुङ्गाबाट धक्का लियो अनि अगाडि जाऊ, टाउको नडुबाऊ क्या पहिले मराउला, नडुबाइकन यत्तिकै जाऊ जाऊ, गहिरो छैन तिमीले नाटक पारेको नि, त्यहाँ त हेर्नै पर्दैन क्या, ल्याउँछ आफै पानीले गए गए ल ल ल गहिरो छैन फेरि पछाडि ल अलि उता जाऊ त, थ्याङ्क यू
सिधै हाम फाल्दै मराउला यत्तिकै सिधै हाम फाल्देऊ के हाडै यत्तिकै यस्तो गर केही छैन के केही छैन काना नराम्रोसँग पानी पत्या त्यो छिरा गरेर पौड्यो नि एकछिन मैले सक्ने तिमी नसक्ने डुब्ने अरे के फोन भने वाटर प्रुफ त होइन होला पढाउन एक ठाउँमा सन्नी लियो नि पानीबाट निस्किँदा बगाउँछ के बगाउँछ त्यो नाकाम कोसिस गर्नै पर्दैन लास्टै गएर त डुबायो हो डुबा पानी छिर्छ जस्तो छ आज मोबाइल ओ साथी साथी नडुब न साथी साथी ए धेरै गहिरो भयो यार पानी यार साथी साथी कन्टेन्ट हुन्छ साथी कन्टेन्ट हुन्छ डुब डुब ओए ओए बगायो यार ओए हात्यो हात्यो ए बगायो यार बगायो भयो यार चाहिँ हामी अन्डर वाटर च्यालेन्ज खेल्न लाग्यो अनि अब चाहिँ सिधा ताउ छौँ अनि टक्का आएपछि चाहिँ अब अन्डर वाटर च्यालेन्ज गर्छौँ त्यसलाई देख्न सकिन्छ अब Yeah.
म चाहिँ पौडेरै भ्याइछ कि अब त्यो टक्क कलर सर्दा लाग्छ हजुर लाइसके अनि जुन चाहिँ त्यहाँ उस गर्छन् अनि टक्क अब यस्तो गरिसकेपछि जान्छौँ अब यो सुत्नु पऱ्यो अनि सुकेपछि अन्डर पेन्ट निकालेर अनि बल्ल जाने फेरि गाह्रो छ ल अब एकछिन पछि भेटौँ लाइ त ल सुकाइ चाहिँ अनि हामी चाहिँ अब टक्क भोक लागिरहेको थियो अनि चाउचाउ र यहाँ एउटा केरा खायो यति खान्छौँ सिधा चेताहन टक्क खाँदैछन् अनि टक्क अब खाएर चाहिँ अनि म चाहिँ उकालो लाग्नुपर्छ अनि अस्ति मलाई क्रिजले हानेको थियो ब्लग गर्दा गर्दै कि यहाँ ब्याच हात त हानेको थियो त्यहाँबाट फेरि गइहाल्यो मेरो अनि भिडियोमा हाल्नै पाइनँ नत्र हालिदिन्थ्यो त्यो फलेअस्को त्यो स्कुलको फर्स्ट डेको गराएको थिएँ कलेजको हेऱ्यौ कि नै ए मैले आधा मात्र हेऱ्यो अनि सो अब चाहिँ टक्क उक्लिन्छु सो यही खाएर उक्लिनु पर्ला ल सो गाई चाहिँ अहिले चाहिँ सिद्धार्थ गइसक्यो घरतिर म पनि यहाँ माथितिर उक्लेँ अझ पाँच बजिरहेको छ अनि म चाहिँ यहाँ 1:30 बजे आएको साढे एक अनि 2 अनि 3-4-5 3.5 घन्टा भयो म यहाँ आएको अनि टक्क 3.5 घन्टा म यस्तो बस्छु होइन आधी घन्टा यस्तो पौडी खेल्यौँ ल न त 3 घन्टा चाहिँ म यस्तो कुरा गरेर बस्यो कि हामी होइन मस्त अब हुन्छ नि त धेरै पछि भेट भएको म साथीसँग अनि कति पछि भेट भएको लगभग होस्टेल जान भन्दा 2 हप्ता अगाडि चाहिँ भेट भएको थिएँ मलाई त्यति बेला खोइ पौडी खेल्न खेल्दा भेट भएको कि होइन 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 लगभग धेरै नै भएको थियो भनौँ न अहिले याद चाहिँ ठ्याक्क आएन अनि धेरै नै भएको थियो नभेटेको अनि टक्क भेट्यो अनि धेरैको कुरा हुन्छ नि त सेयर गरियो टक्क अनि एउटा कुरा भन्न थियो तिमीलाई अनि त्यो पनि भने अनि त्यो चाहिँ टक्क भयो होइन अनि सो तिन चाहिँ गइसक्यो अहिले चाहिँ घर पुगिसक्यो होला नि अनि म चाहिँ अलि माथि आएको छु अनि हाम्रो चाहिँ यता माथिबाट जानुपर्छ क्या अनि टक्क अब जान्छु घर अनि मोबाइलमा चार्ज चाहिँ छैन जम्मा 14% थियो अघि भिडियो गर्दा अहिले 1% घटै होला के थाहा घटाउनु सक्छ अनि सो अब चाहिँ जान्छु अनि आज चाहिँ कसको म्याच छ मैले बिर्सेँ याद छ आज कसको म्याच छ अनि टक्क गएर चाहिँ म्याच हेर्नुपर्छ होला के हुन्छ त्यति गसी थाहा हुन्छ अनि अब चाहिँ टक्क जाऊँ
बोल्नु सक्यो घाँटी लास्टै दुख्यो क्या अनि सो अब चाहिँ ओए जान्छु गाई है अरू चाहिँ के भन्नु अनि खासा त खाइयो म चाहिँ भयो अब तिन चाहिँ भोलि पोखरा जान्छन् होला अब हामी चाहिँ त्यही हो है दिनले नै धाउनुपर्छ 2.5 घन्टाको 2-3 घन्टाको बाटो है दिन दिन अब कलेज जानै पऱ्यो भोलि चाहिँ छुट्टी छ क्या पर्सि चाहिँ शनिबार भयो निको पर्सि चाहिँ उस छ के अरे सन्डे छ अनि सन्डे चाहिँ जानुपर्छ सो त्यही हो अब चाहिँ लास्ट हात गर्नु गाइस अब उतै गएर भेटौँला अब घरतिर गएर भेटौँला अब त्यही हो अब घरतिर गएर भेटौँला यस्तो जङ्गल छ गाइस है यस्तो जङ्गल छ घना जङ्गल अन्त जङ्गलमा म अब टक्क जान्छु है त ल सो गाइस चाहिँ हिजो चाहिँ म टक्क आएँ अनि आएर चाहिँ क्रिकेट हेरेँ एकछिन अनि क्रिकेट हेरेर चाहिँ हामी सुत्दैको हिजो चाहिँ लास्ट बडी पेन भइरहेको थियो अनि त्यही भएर चाहिँ आएर चाहिँ टक्क सुत्दिहालेँ अनि अब यो ब्लग चाहिँ यहीसम्म हुन्छ है अनि कस्तो लाग्यो है अनि छोटो बनाएको अनि साथीसँग भेटेको अनि छोटो बनाएको थिएँ अनि हालिदियो भनेर हालिदिएको छोटो त के भन्नु 20 मिनटमा अन्त क्रस भइरहेको छ अनि त्यही पनि ठिकै छ केही छैन सो मैले चाहिँ एउटा लिङ्क राखिदिन्छु यहाँ होइन अनि त्यो के अरे सुगम रेग्मी ब्लग भन्ने होइन छ अनि तिनको चाहिँ म टक्कै यहाँ उस राखिदिन्छु गएर चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला तिनको पनि 300 सब्सक्राइबर चाहिँ नजिक छ मेरो चाहिँ आज 400 पुग्छ अनि थ्याङ्क यू सो मच फर 400 सब्सक्राइबर है 400 सब्सक्राइबर अनि यो चाहिँ मैले स्ट्रगल गरेर कमाएको भनौँ न होइन एक वर्ष लाग्यो मलाई त्यो 400 पुऱ्याउनु अनि तिनीहरूले पनि लास्ट स्ट्रगल गर्दैछन् गाई चाहिँ अनि अहिले चाहिँ काठमाडौँको ब्लग आउँछ तिनको बबल होइन अनि चाहिँ तिमीलाई पनि अलिकति सपोर्ट देखाइदिनु होला मेरोबाट गएको भनेर चाहिँ यसो हुन्छ नि त अभिषेकले भनेर आएको भनेर यसो कमेन्टमा लेखिदिन सक्नुहुन्छ भने नि लेखिदिनु होला अनि सो त्यही भन्न चाहन्छु है अनि अरू चाहिँ के भन्नु तिमीलाई पनि अलिकति सपोर्ट चाहिएको छ गाइस है सपोर्ट गरिदिनु होला अनि अरू चाहिँ के भनौँ है अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है अनि यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन बटनलाई अलमा सेट गरिदिनु होला त्यही भन्न चाहन्छु बाई बाई गाइज